हामी हरेक दिन तपाईको चासोको विषयमा एकजना अतिथिसँग कुराकानी गर्छौं र आज पनि हामीसँग एकजना विशेष अतिथि उपस्थित हुनुहुन्छ वरिष्ठ नर्स तथा नेपाल नर्सिङ परिषदका अध्यक्ष प्राध्यापक सरला केसी उहाँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान स्कूल अफ नर्सिङको डीन पनि हुनुहुन्छ उहाँले झन्डै 5 दशकदेखि यस नर्सिङ क्षेत्रमा आबद्ध हुनुहुन्छ आज राष्ट्रिय नर्सिङ दिवस हरेक माघ 15 मा राष्ट्रिय नर्सिङ दिवस मनाइन्छ आज हामीले यही नर्सिङ दिवसकै सन्दर्भमा कुराकानी गर्नेछौं नेपालमा नर्सिङ क्षेत्र कस्तो छ सेवा सुविधा कति छ के कस्ता चुनौतीहरू छन् यी सम्पूर्ण कुरालाई समेटेर कुराकानी गर्नेछौ वरिष्ठ नर्स तथा नेपाल नर्सिङ परिषदका अध्यक्ष प्राध्यापक सरला केसीसँग उहाँलाई स्वागत गरौ स्वागत छ यहाँलाई धन्यवाद सर्वप्रथम त नर्सिङ दिवसको शुभकामना फेरि पनि धन्यवाद आज नर्सिङ दिवस हैन अब आफू एकदम निरन्तर सेवामा खटिरहनु भएका सम्पूर्णले आजको एकदम विशेष दिन पनि तपाईको यो यात्रा नर्सिङको यात्रा चाहिँ कसरी सुरु भयो रहर थियो या कुनै परिस्थितिले ढकलेको हो कि के थियो नर्सिङ मेरो रहरकै विषय थियो मेरो जन्म चाहिँ पूर्वी नेपाल ओखलढुङ्गामा भएको त्यो बेलामा ओखलढुङ्गामा एउटा मिशन अस्पताल थियो त्यो अस्पतालमा कहिलेकाहीँ जाँदाखेरि विशेष गरिकन त्यहाँ विदेशी नर्सहरू हुनुहुन्थ्यो उहाँहरू देख्दाखेरि अचम्म लाग्थ्यो यो कस्तो मान्छेहरू होला कसरी हुने होला त्यही जिज्ञासा हुँदाहुँदै अनि एकचोटि त्यहीँ मिसन अस्पतालकै एकजना दाजुले चाहिँ तपाईँ नर्सिङ गर्नुहुन्छ बहिनी भन्नुभयो म पढेपछि गर्छु दाजु भनेको थिएँ अनि पछि धेरै नर्सहरू हेर्ने मौका चाहिँ काठमाडौँमा आएपछि नै भयो त्यसपछि मलाई नर्सिङ पढ्ने मेरो आफ्नै इच्छा आफ्नै इच्छाले पढ्नु हजुर रहर भन्नु रहर अनि अब त्यो रहरको कुरा गर्दाखेरि जुन रहरले सिर्जना गर्यो यो यो यात्रा तय गर्यो कस्तो थियो अवस्था कस्तो थियो त्यो बेला नर्सिङको त्यो बेलाको नर्सिङ भन्नुपर्दाखेरि मैले पूर्ण छात्रवृत्तिमा पढेँ मैले अनमीबाट बेसिक लेभलबाट मैले नर्सिङ पढेको क्षेत्रपाटी अनमी क्याम्पसमा त्यो बेला हामीलाई एक पैसा पनि खर्च पनि गर्नु पर्दैन थियो पढ्दाखेरि अनि हामीलाई खाना बस्न वर्षमा कपडाहरू पनि दिइकन पनि पकेट खर्चहरू दिन्थ्यो अनि त्यो बेलामा हामीलाई त्यो प्र्याक्टिकल गर्नलाई पनि क्षेत्रपाटीबाट भक्तपुर लगिन्थ्यो अनि थापाथली ल्याइन्थ्यो असाध्यै राम्रोसँग सिक्न पाइने सबैले माया गर्ने त्यो बेला र नर्सिङ काम गर्दाखेरि चाहिँ अलिकति सजिलै थियो कि कस्तो थियो भने पढ्दै गर्दाखेरि नर्सको अभाव थियो नि त त्यो बेलामा कम नर्सहरू हुनुहुन्थ्यो अनि हामी विद्यार्थी नै हुँदाखेरि नि अस्पतालमा काम गर्ने अलिअलि फेरि हामीलाई पकेट खर्च पनि दिने त्यस्तो खालको परिवेशबाट चाहिँ नर्सिङ अध्ययन गर्दै आइयो यहीँ नेपालमै गर्नुभयो नेपालमै कस्तो थियो अध्ययनको क्षेत्रको चाहिँ कस्तो थियो अवस्था त्यो बेलाको राम्रो थियो हाम्रो गुरुहरू असाध्य लगनशील हुनुहुन्थ्यो मैले अनमी गरेँ त्यो बेलाका गुरुहरू मेरो आदरणीय क्याम्पस प्रमुख चाहिँ धननानी लोहनी म्याम हुनुहुन्थ्यो त्यो बेलाको अनुशासन असाध्यै कडा थियो हामी अनुशासनमा बस्नु पर्थ्यो अनि बिरामीसँग हामी एकदमै दत्तचित्त भएर नै हामीले केयर गर्नु पर्थ्यो अनि हाम्रो टिचरहरूले हामीलाई असाध्यै राम्रोसँग गाइड गर्नुहुन्थ्यो अनि जनताले पनि हामीलाई राम्रो दृष्टिले हेरेको मलाई अनुभव छ त्यसपछि मैले मेरो प्रोफिसियन्सी सर्टिफिकेट लेभल ललितपुर नर्सिङ क्याम्पस जुन अहिले म त्यहीँको डिन छु त्यहाँबाट मैले अध्ययन गरेँ अनि हाम्रो प्र्याक्टिकल चाहिँ पाटन अस्पतालमा पाटन अस्पतालको अर्कै खालको माहौल होइन त्यहाँ पनि सिक्ने वातावरण अति नै राम्रो हाम्रो टिचरहरूले त्यत्तिकै राम्रो सिकाउने बिरामीहरूले पनि बिरामी र हाम्रो बिचमा साह्रै राम्रो सौहार्दपूर्ण वातावरण थियो त्यो बेलामा अनि मैले मेरो ब्याचलर र मास्टर चाहिँ महाराजगञ्ज नर्सिङ क्याम्पसबाट गरेँ त्यो बेलामा मेरो टिचिङ हस्पिटल मेरो मुख्य प्र्याक्टिकल एरिया थियो मैले 2000 मास्टर सकेका थिएँ र त्यसपछि म पूर्वाञ्चलतिर विराटनगर धनकुटा धरान सबै हेर्दाखेरि त्यो बेला मास्टर्स गर्दा त हामीलाई यसरी मान्ने किनभने म नेपालको चौथो ब्याच थिएँ हामी चार चारजनाको मात्रै थियो हामी विद्यार्थीहरूलाई त्यो अस्पतालमा अनि त्यसपछिबाट समुदायमा सिक्ने अवसरहरू प्रशस्त र हामीलाई धेरै उच्च सम्मानका साथ हेरेर नै मैले चाहिँ मेरो मास्टर्ससम्मको मेरो एजुकेसनको यात्रा सकेँ अहिले त अब बजारमा हेर्दाखेरि अहिलेको समयमा हेर्दाखेरि नर्सहरू पनि टन्नै छन् होइन नर्सिङ स्कुलहरू पनि धेरै छन् त्यो बेलाको र अहिलेमा कति फरक पाउनुहुन्छ यस्तो हो जब राज्यले चाहिँ यो निजीकरणको नीति ल्यायो नि
पहिला त नर्सिङ कलेज भनेको त पहिलो 2013 सालमा सुरु भएको अहिलेको मार्जगन नर्सिङ क्याम्पस त्यो चाहिँ यहाँ सुरेन्द्र भवनबाट सुरु भएको हो अनि 2016 सालबाट अहिले म जहाँ काम गर्छु त्यो चाहिँ नर्सिङ स्कुल अफ नर्सिङ भनेर शान्त भवन अस्पतालले सुरु गरेको सारे थोरै अनि क्रमशः अरू अनमी क्याम्पसहरू सुरु हुँदै गयो र नर्सिङ कलेजहरू थोरै अनि सिक्ने एरियाहरू प्रशस्तै हुँदाखेरि चाहिँ सिक्नको लागि चाहिँ असाध्यै राम्रो अनुकूल वातावरण थियो र अहिले आउँदा नर्सिङ त सुरुमा त फिजिसियनहरूले दिएको अलिअलि बोनस क्लासबाट सुरु भए त नर्सिङ त हो नि पछि आएर त फर्मल त 2013 सालदेखि मात्रै सुरु भयो 2013 सालदेखि 79 सालसम्म आउँदाखेरि चाहिँ अहिले निजीकरणले गर्दा धेरै नर्सिङ कलेजहरूको स्थापना भए अनि त्यो बेलामा चाहिँ कस्तो भन्दाखेरि निजी भन्ने बित्तिकै त नाफामुखी हुन्छ नि नर्सेसले चाहिँ सिक्नुपर्ने जुन वातावरण भएन नाफातिर हेर्दाखेरि सबै होइन केही निजी कलेजहरूले चाहिँ अलिकति क्वालिटीमा कम्प्रोमाइज गरेको जस्तो लाग्छ किनभने आफ्नो अस्पताल छैन नर्सिङ भनेको चाहिँ जीवनसँग खेल्ने एउटा पेसा हो उसले अहिले अध्ययनको क्रमदेखि नै राम्रोसँग सिकेन भने पछि चाहिँ जनताको उसले निर्धक्कसँग एकदमै अटोनोमसली उसले काम गर्न सक्दैन त्यस्तो खालको वातावरण अस्पतालहरू कम अनि किनभने एजुकेटेड टिचरहरूको पनि कमी अहिले चाहिँ धेरै छ नेपालमै मास्टर्स लगभग 200 बढी प्रोडक्सन हुन्छ 20 चाहिँ कमी नै हुँदाखेरि असाध्य अलिकति क्वालिटीलाई कम्प्रोमाइज गर्दै गर्दै नर्सिङ उत्पादन गरेको कारणले गर्दाखेरि बिचको केही हदमा चाहिँ नर्सिङ शिक्षाको स्तर खस्केको जस्तो म अहिले अनुभूति गरेका छु नर्सिङ शिक्षा जसरी खस्क्यो अनि त्यसले गर्दाखेरि चाहिँ पछि गएर समाजलाई दिने सेवा त्यही ग्रेजुएटहरूले भएको कारणले नर्सिङ सेवामा पनि केही अलिअलि अलिअलि चाहिँ धेरै प्र्याक्टिस राम्रो नभएको अनि अहिले चाहिँ धेरै जसो गरेर धेरै को हामीलाई सुझाव आउँछ नर्सहरूले अलिकति व्यवहारहरू राम्रो गर्दैनन् भन्ने अनि नर्सहरू चाहिँ बिरामीसँग अलिक राम्रैसँग बोलचाल पनि गर्दैनन् भन्ने हामीलाई सुझावहरू आएको चाहिँ एउटा लर्निङबाटै होला एजुकेसनले नै प्र्याक्टिसलाई चाहिँ इन्फ्लुएन्स गर्ने कारणले लर्निङको इन्भाइरोमेन्ट सबै कलेजमा छैन केही र अहिले फेरि यो 2075 नेपाल चिकित्सा शिक्षा आयोग आएको छ मेडिकल एजुकेसन कमिसन त्यसले गर्दाखेरि चाहिँ केही मापदण्ड नपुगेका नर्सिङ कलेजहरू अलिकति अहिले मापदण्ड पुर्याएर आउनु न त भन्ने हिसाब किताब पनि गएको कारणले अहिले नर्सिङ कलेजको अलिकति सङ्ख्या घटेको छ त्यसले फेरि अलिकति प्रभाव चाहिँ नर्सेसहरूलाई नै परेको छ जुन त्यहाँनिर रोजगारी पाइरहनु भएको थियो त्यो रोजगारी पनि कलेजहरू घट्ने बित्तिकै किनभने निजीमा त आउने पैसा काहीँ पनि छैन नि त त्यही विद्यार्थीको फीबाट चल्ने कलेजमा चाहिँ कलेजैहरू अलिकति बन्द हुँदाखेरि अहिले अलिकति बेरोजगारको समस्या पनि बढेको छ र अर्को चाहिँ उत्पादनको अनुपातमा राज्यले त्यो खपत गरे अवस्था पनि छैन अर्को राज्यको रणनीति हेर्ने हो भने कार्यनीति हेर्ने हो भने हामीलाई नर्सहरू अझै पनि 70-80 हजार पुगेका छैन अहिले नेपाल नर्सिङ परिषदको 2079 मङ्सिर 18 डाटा अनुसार जम्मा 109,556 नर्सहरू मात्रै छन् त्योमध्ये 1200 चाहिँ मास्टर्स गरेपछि विशेषज्ञभन्दा स्पेसलाइज सब्जेक्टमा उहाँहरूले मास्टर्स गर्नुभएको छ त्यति हुनुहुन्छ र अहिले मिडवाइफ भनेर जुन मातृ र शिशु मृत्यु दर घटाउनलाई सरकारले मिडवाइफहरू पनि उत्पादन गर्न थालेको छ त्यो चाहिँ 51 त्योमध्ये 30,000 चान्चुन चाहिँ विदेश गएर नेपाल नर्सिङ परिषदसँग रिकमेन्डेसन मागेर जानुभएको छ 30,000 चान्चुन चाहिँ देश बाहिर हुनुहुन्छ कतिजना रिटायर हुनुभएको छ कतिजनाको देहावस्था नै भइसकेका छ त्यो सबै रेकर्ड हामीसँग नभएको कारणले गर्दाखेरि एक्ज्याक्ट नम्बर कति छ भनेर नभन्ने तापनि त्यहाँको रेकर्ड अनुसार 109,000 नर्सहरू छन् त्यति नर्सले अहिले अस्पतालहरू बढेका छन् नेपाल सरकारको नीतिअनुसार ओडादेखि नै चाहिँ स्थानीय तहमा ओडादेखि चाहिँ मिक्स हेल्थ म्यान पावरको कुरा गरेका छ हामीसँग नर्सको जनशक्तिको अभाव छ तर नर्सहरूको राज्यले उचित ढङ्गले व्यवस्थापन नगरेको कारणले नर्सहरू चाहिँ पलायन हुने अवस्था आइराखेका छ यो उत्पादनको कुरा गर्दाखेरि होइन उत्पादन धेरै भइरहेको छ नर्सको पनि तर जनशक्ति पुगिरहेको छ हजुर हजुर यो बेला बेला यो पारिश्रमिकको पनि विवाद आउने गर्छ किनभने नर्सहरूलाई एकदमै न्यून पारिश्रमिक दियो भनेर पनि धेरै आन्दोलनमा पनि उत्रिनु भयो होइन कतिपय विवादहरू पनि आयो किन आउँछ जस्तो लाग्छ यो विवाद
विवाद भन्दाखेरि नर्सले म नर्सिङ सङ्घको अध्यक्ष 1962-66 थिएँ र देशव्यापी पहिलो नर्सिङ आन्दोलन चाहिँ म अध्यक्ष हुँदा नै गरेको थियो. हाम्रो ठुलो कुरा थिएन सरकारसँग, सरकारसँग हाम्रो एकदमै ठुलो डिस्प्युट पनि थिएन. हामीले के भनेका थियौँ भने नेपाल सरकारमै कार्यरत नर्सहरूको पनि उचित व्यवस्था पनि छैन. अहिले नर्स पेसेन्ट रेसियो हेर्ने भने चाहिँ हामीले अपरेसन थिएटरमा एउटा टेबल बराबर 3 नर्स चाहिन्छ, प्रसुतिमा चाहिँ एउटा प्रसुति बेड बराबर 2 नर्सहरू चाहिन्छ, त्यसै गरेर जनरल बेडमा जहाँ मेडिकल सर्जिकल जनरल जुन चाहिँ साधारण आइसियुमा एउटा बिरामी बराबर एउटा नर्स चाहिन्छ, अनि जनरलमा चाहिँ 1 नर्सले 4 बिरामी हेर्नुपर्छ भनेर चाहिँ इन्टरनेसनल मापदण्ड डब्लुएचओले बनाएको छ र त्यसैलाई आधारित भएर नेपाल सरकारले पनि मापदण्ड चाहिँ बनायो. मापदण्डहरू हाम्रो सबै राम्रा छन्, सुन्दर छन्, सबैले चाहिँ वा वा भन्ने खालकै छन्. तर हाम्रो फितलो पक्ष भनेको हरेक क्षेत्रमा, हाम्रै क्षेत्रमा अब म नर्स भएको कारणले मैले नर्सिङको मात्रै आँखाले हेर्दाखेरि नर्सहरूलाई राम्रो व्यवस्थापन सरकारले गरेको छैन. सरकारले पुग्ने मात्रामा जीवन धान्ने स्यालेरीहरू दिनुपर्छ. सरकारीमा केही हदमा छ त्यो पनि प्राप्त छैन. सरकारमा सरकारी सेवामा काम गर्ने नर्सहरूलाई पनि यथोचित उनीहरूको बेला बेलामा प्रमोसन हुनुपर्ने, जुन करियर डेभलपमेन्ट हुनुपर्ने त्यो कुराहरू हेरिएको छैन. नर्सेसहरूको सेफ्टी सेक्युरिटीको हिसाब किताब पनि गरिएको छैन र दुर्गम दुर्गममा धेरै नर्सहरूको अभाव छ हामीले देखेका छौँ. अनि अहिलेसम्म चाहिँ जनसमुदायमा नर्सहरूको बारेमा अलिक समुदायले बोध नगरेको विषय जस्तो मलाई लाग्छ. जस्तै चिकित्सक भएन भन्ने कुराहरू आउँछ, तर 24 चाहिँ नर्सले सेवा गर्छ नि त. चिकित्सक आउनुहुन्छ, यो टिमवर्क पनि हो, नर्स मात्रै होइन चिकित्सक मात्रै होइन, तर 24 चाहिँ बिरामीको जिम्मा नर्सले लिने. यो बिरामी हुँदा मात्रै होइन, बिरामी नहुनको लागि कसरी चाहिँ बिरामी नहुने हो, के खानुपर्ने हो, के गर्नुपर्ने हो, बानी बेहोरा कस्तो हुनुपर्ने हो भन्ने सिकाउने, भ्याक्सिनहरू लिनुपर्ने बच्चाले, यो सबै काम त नर्सले नै धेरै गरिराखेको छ. तर राज्यले नर्सलाई हेर्ने दृष्टिकोण त्यो अलिकति जति पहिला थियो नि त्यो खालको सम्मान अहिले नर्सहरूमा नर्सप्रति राज्यको नभएको छ. जस्तै निजी क्षेत्रको कुरा गरौँ, सरकारीमा छ, सरकारीको राम्रै छ भनौँ न, प्राविधिक सुब्बा सरको तलब नर्सहरूले पाउँछन् भन्दा एक ढङ्गले राम्रै भन्छु, त्यो पनि पुगेको त छैन. तर निजीमा लाखौँ खर्च गरेर पढिन्छ नि नर्सिङ, सबै धनीले मात्रै एकदम सम्पन्नले मात्रै छोराछोरीलाई नर्सिङ पढाएको पनि हुँदैन. विपन्नले पनि अब मेरो छोरीले चाहिँ केही गरिदिए अथवा राष्ट्रकै सेवा गरिदिए वा घरकै पनि केही होला नि त उत्थान भन्ने हिसाबले पढाएको छ. निजी क्षेत्रमा 8,000-10,000 जुन चाहिँ नेपाल सरकारले 13,500 चाहिँ यो लो स्किललाई भनेको छ, क्यारे होइन अनस्किललाई चाहिँ 13,500 भनिराखेको छ भने नर्सलाई 9,000-10,000 विशेष नाम चलेका निजी अस्पतालहरूले नाम चलेका जो चाहिँ बिरामीसँग लाखौँ लिनुहुन्छ त्यहाँ चाहिँ नर्सहरूमाथि असाध्य नै श्रम शोषण भएको छ. र अहिले अन्तर्राष्ट्रिय जगतमा नर्सेसको अभाव भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय डिमान्ड छ नर्सेसहरूको र हाम्रो नर्सहरू देशबाट चाहिँ दिनदिनै पलायन भइरहेको अवस्था छ. यसले अन्तत राज्यलाई निकै ठुलो सङ्कट पर्छ चाहिँ मलाई लाग्छ. भविष्यमा राज्यले चाहिँ यथोचित व्यवस्था बेलैमा गर्नुपर्छ चाहिँ लाग्छ. अब यो त विदेश पलायन हुने कुरा त आइहाल्यो होइन, किनभने कतिपय नर्सहरू त विदेशै गएर काम गर्छु भनेर पनि यहाँ पढ्नुहुन्छ होइन, अध्ययन गर्नुहुन्छ. यो कहिलेसम्म सहजीकरण होला जस्तो लाग्छ यो अवस्था? 2067 21 बुधे सहमति भएको थियो नेपाल सरकार स्वास्थ्य मन्त्रालय र नर्सिङ एसोसिएसनको बिचमा. त्यो अहिलेसम्म पनि धेरै कार्यान्वयन भएको छैन. हामीले भनेको छौँ नर्सिङ एउटा महाशाखा जुन पहिला थियो त्यो चाहिँ स्वास्थ्य मन्त्रालयको अन्तर्गतमा थियो. त्यसले चाहिँ फुल्ली नर्सेसहरूकै बारेमा मात्रै त्यसले चाहिँ कार्य गर्थ्यो. जस्तै नर्सहरूको दरबन्दीहरू हेर्थ्यो, परिपूर्तिहरू गर्ने काम गर्थ्यो, नर्सहरूको क्यारियर ल्याडरको बारेमा गर्ने काम गर्थ्यो. त्यसलाई चाहिँ अब विविध कारणले गर्दाखेरि चाहिँ त्यसलाई खारेज गरेर फेरि हामीले निकै निरन्तरको प्रयास र पहल पछाडि नर्सिङ महाशाखा चाहिँ छ जुन चाहिँ स्वास्थ्य सेवा विभाग अन्तर्गतको. त्यो नर्सिङ महाशाखालाई यो कुनै पनि अधिकार छैन भन्दाखेरि अब बच्चाले पनि भोक लागेर नरोइकन खाना नदिने आमा बाउ जस्तै गरेर अनि हाम्रो देश पनि हाम्रो सरकारी निकाय पनि कि सधैँ हामीले चाहिँ
त्यहाँ गएर चाहिँ लड्नै पर्ने, टेबल ठोक्नै पर्ने, अथवा हामी फेरि एक ढङ्गको संवेदनशील किन हुन्छौँ भने अरूको आन्दोलन र हाम्रो आन्दोलनको परिवेश फरक हुन्छ. अरूले जस्तै निजामतीले, अब निजामती भन्दिनँ, अरूले चाहिँ एक दिन केही गर्दाखेरि केही पनि बिग्रिँदैन नि. हामीले एक दिन मात्रै काम छोड्यौँ, दुई घन्टा मात्रै काम छोड्यौँ भने सारा बिरामीको चाहिँ कतिको आइभी सक्या हुन्छ, कतिको अक्सिजन हुँदैन, कति बच्चाहरू भुइँमै डेलिभर. त्यस्तै कारणले हामी चाहिँ अलिक संवेदनशील भएर हामीले गरेको छैनौँ. सरकारसँग नेपाल नर्सिङ सङ्घको निरन्तर संवादहरू भइरहेको छ. अब अहिले एउटा राम्रो पाटो चाहिँ हाम्रो नर्सहरू, उत्पादित नर्सलाई देशमै खपत गर्न विद्यालय नर्सको कन्सेप्ट आएर यो धेरै लागू पनि भइसकेको छ. अहिले 700 स्कुलहरूमा चाहिँ नर्सहरू राखिएको छ. त्यहाँ अब सरकारकै सुविधा दिने कारणले त्यो राम्रै छ. यही बेलामा फेरि अर्को आएको छ, एउटा एकातिर डब्लुएचओले तिमीहरूको पुगेको छैन भन्छ, अर्कोतिर आइसिएन भनेको हाम्रो इन्टरनेसनल नर्सिङ काउन्सिल छ, नर्सिङ सङ्घ चाहिँ हामी त्यसको अन्तर्गतमा पर्छौँ. यसमा 135 राष्ट्रहरू छ, होइन. त्यसले के भन्छ भने हामी चाहिँ रेड जोनमा परेको देश हाम्रो हाम्रो यही नै स्वास्थ्य जनशक्ति पुगेको छैन भनेको बेलामा अहिले फेरि सरकारले G2G भनेर बेलायत पठाउने कुरा गर्दैछ. त्यसलाई मैले दुईवटा पाटोबाट हेर्छु. एउटा म नर्स भएर, इन्डिभिजुअल नर्स भएर हेर्दाखेरि ठिक छ भन्छु, किनभने लाखौँ खर्च गरेर पढ्छ, अघि यहाँले भन्नुभयो जस्तो जान चाहन्छन्, किनभने मुभमेन्ट गर्ने राइट त सबैलाई छ. नर्सहरू पनि कहाँ जाउँ, मेरो आफ्नो मेरो व्यक्तिगत विकास कसरी हुनसक्छ, मेरो व्यक्तित्वको मेरो परिवारको कसरी हुनसक्छ, अन्तिममा त्यसले राष्ट्रको नि विकास हुन्छ एक ढङ्गले, आर्थिक पछिले भन्नु त उसले त भन्छ नै, होइन. तर राज्यको दायित्व चाहिँ पहिला आफ्नो देशको व्यवस्थापन गर्नुपर्ने, आफ्नो देशको स्वास्थ्य स्थितिलाई सुधार गर्नुपर्नेमा अहिले श्रम मन्त्रालय र बेलायत सरकारको बिचमा एउटा सहमति भएको छ. त्यसमा हाम्रो अलिकति कुराकानी मिलेको छैन. हामीले खपत देशले गर्नुहोस्, होइन, देशमा पुगिरहेको छैन. अहिले एउटा नर्सले जुन 4 भनेको छ, 25-50 बिरामी हेर्नु परेको छ, अनि जनचाहना बढ्दो छ. जनचाहना बढ्नु अस्वाभाविक पनि होइन. हामी नै बिरामी भएर हाम्रो बिरामीलाई लग्यौँ अस्पतालमा भने सबैभन्दा पहिला राम्रोसँग हेरिदियोस् त हामी पनि चाहन्छौँ भने सबैको चाहना त्यही हुन्छ. त एउटा नर्सले कतिजना बिरामी हेर्ने, कसरी उहाँहरूलाई चाहिँ सन्तुष्टि दिने भन्ने कुरा चाहिँ एउटा गम्भीर विषय बनेको छ. अहिले बेलायत पठाउने कुरा व्यक्तिगत तवरले म खुसी छु, 4-5 पाउँछन्, नेपालीहरूकै जीवनस्तर उच्च हुन्छ. तर राज्यको तर्फबाट हेर्दाखेरि, नर्सिङ परिषदको तर्फबाट हेर्दाखेरि, राज्यले आफ्ना जनशक्ति यहीँ नै खपत गर्नुपर्छ, यहीँ व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ. यो व्यवस्थापनका कुरा गरिरहँदा होइन, नेपाल सरकारले व्यवस्थापनमा राम्रो कदम चालेको छैन. निजी र सरकारी क्षेत्र हेर्यो भने झन् एकदमै धेरै शोषण भएको पनि देखिन्छ, होइन, नर्सहरूमाथि. यो शोषण भइरहँदाखेरि, यति धेरै लापरवाही हुँदाखेरि, सरकारले, राज्यले नर्सहरूमाथि बेरोजगारी लेभल यति छ हाम्रो नेपालमा, जे गरे नि हुन्छ, उनीहरूलाई काम चाहिएको त हो भन्ने अवस्थामा पारेको जस्तो लाग्दैन? लाग्छ, पक्कै लाग्छ. त्यसै भएर अब हामी जहाँ जुन उसमा हुर्किया छौँ, अहिलेसम्म गर्दाखेरि हामी असाध्य नै स्वतन्त्र रूपले गरेका छौँ, हाम्रो सबै कुरा राम्रो छन्, त्यही हामी चाहन्छौँ अरूको पनि. त्यो लागेर सरकारसँग हामीले घचघचाइरहने अब सरकारका आफ्नै लिमिटेसनहरू होला नि. त्यो हामी नर्सले हाम्रै मात्रै ठान्छौँ, अरूको पनि त्यस्तै होला, त्यो बेग्लै छ. तर जुन जनशक्ति, जुन चाहिँ तुरुन्तै ओभरनाइटमा प्रोडक्सन पनि हुँदैन, जसलाई चाहिँ स्टोर गरेर राख्न पनि सकिँदैन, जान्छ नि त केही नपाएपछि त पर्खिन्छ, केही अब होइ भएन भने त हिँड्छ नि त. त्यस्तोको लागि राज्यले, अब नर्सिङ परिषद भने राज्यको एउटा निकाय, तर म साँच्ची नै त्यो नर्सेसहरूलाई चाहिँ अहिले भर्खर डिप्लोय गरौँ, अहिले भर्खर चाहिँ पोस्टिङ गरौँ, ट्रान्सफर गरौँ भन्ने ठाउँमा म होइन. मैले त पब्लिकलाई नर्सिङ नर्सेसहरूले चाहिँ क्वालिटी सर्भिस दिए कि दिएन भनेर हेर्ने निकायमा अहिले म भएको कारणले मैले धेरै कुराहरू गर्न नमिले पनि, यसले प्राइभेट अस्पताल, निजी अस्पताल, निजी कलेज पनि सरकारको स्वीकृति नलिकन त चलाउन पाइँदैन नि त. त्यो निकायहरूले कम्तीमा त्यो अस्पताललाई स्वीकृति दिइरहँदा, कलेजलाई स्वीकृति दिइरहँदाखेरि कमसेकम मिनिमम वेजेजहरू, स्यालेरीहरू तोक्दिनुपर्छ भन्ने हाम्रो भनाइ त्यति मात्रै हो. त्यो भयो भने देशमै सबै जानेकै लागि पनि गएका छैनन्, अर्को फेरि दुर्गम जाँदैनन् भनेर भनिन्छ नि. दुर्गम गएर कुन चाहिँ एउटा जवान छोरीलाई चाहिँ एउटा बस्ने ठाउँ छैन, होइन, सुरक्षाको कुनै व्यवस्था छैन, कसैले केही जिम्मा लिँदैन, सानो सानो बच्चा छ, तिनलाई पढ्ने व्यवस्था गर, त्यसरी गरेर त कहाँ सट्टै जे भन्ने बित्तिकै मैले भनेको हुनुपर्छ भने, त्यहाँ व्यवस्था पनि, वातावरण पनि हुनु पऱ्यो.
बस्ने क्वार्टरको व्यवस्था हुनु पर्यो, बच्चाहरूलाई स्कुल श्रीमान श्रीमती सँगै पनि सँगै एउटै जिल्लामा राख्ने खालको व्यवस्था हुनु पर्यो। यो सबै नीतिमा छ, लिखितमा छ, कार्यान्वयनमा छैन र युवा नर्सहरूमा चाहिँ अहिले धेरै नै वितृष्णा छ। यति धेरै चुनौतीहरू पनि छ यो क्षेत्रमा होइन, सेवा सुविधा पनि धेरै त्यति धेरै छैन, देख्दैनौँ हामी, निकै दुःख छ, शोषण पनि छ, तर कतिपय ठाउँमा चाहिँ राम्रो पनि छ भनौँ होइन, सबै नराम्रो बाटो मात्रै पनि लगेनौँ, तर अझै यसलाई अब अझै व्यवस्थित रूपमा अगाडि लैजान, अझै सहजीकरण गराउन के योजनाहरू थाल्नुपर्छ जस्तो लाग्छ, के उपाय छन् जस्तो लाग्छ? पहिला अब उपायहरू धेरै छन्। सरकारले एउटा ओएनएम सर्वे भनेर सरकारले गर्छ, त्यो सर्वे गर्नुपर्छ। सरकारले सरकारीलाई मात्रै हेर्ने पनि होइन भन्छु कि म त, जति पनि निजी छन् देशभित्रै छन् अनि देशकै नेपाली जनतालाई नै सेवा दिइरहेको छन् भनेपछि त्यो सबैमा उस्तै खालको एउटै खालको मापदण्ड बन्नुपर्छ मलाई लाग्छ। अनि अहिले अलिक ओइली क्युब पनि गराउनुपर्छ, विशेष अब क्लिनिकलै नगरिकन बिरामीले नछेकन पास गरेका नर्सहरू पनि कति छन्, तिनले चाहिँ गएर डाइरेक्ट चाहिँ नर्सिङ केयर दिन पनि सक्दैनन् अनि त्यो पब्लिकलाई चाहिँ विश्वास दिन पनि सकिन्न। त्यस कारण तालिमहरू जति पनि हुन्छ नि सरकारीको सरकारी तालिम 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 तालिम, तर त्यही चाहिँ गइरहेको छ, निजीमा एउटा पनि तालिम छैन। उसले त्यही काम त गर्नुपर्छ नि, मान्छे त्यही हो, रोगको स्वभावहरू त्यही नै हो। अनि अर्को चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि अहिलेदेखि नै दूरदृष्टि राखेर सरकारले एउटा योजना बनाउनु पर्छ, कसरी नर्स मात्रै होइन अहिले डाक्टर पनि भन्नु न, मिनिमम 40 लाख तोकिया छैन, 38 लाख 40 लाख चाहिँ फी, अब त्यो टेबल मुनिको त कुरै छैन, यो चाहिँ टेबल माथिको। अनि 40 लाख खर्च गरेर पढेको डाक्टरको तलब चाहिँ 40,000 प्रति महिना, अनि त्यो त्यत्तिकै त्यो डाक्टर पनि त्यो नर्सै पनि ब्याचलर गर्दाखेरि चान्चन 9 लाख त फी तोकिया छ, अरू त्यो हिडनहरू निकै कुरो गर्दाखेरि 15-20 लाख लगाएर खर्च गरेर चाहिँ बिएससी नर्सिङ पढ्नुपर्छ भने तलब दिन्छ 40,000, त्यो चाहिँ सरकारीमा, निजीमा छैन। अनि किनभने मार्केटमा धेरै भएपछि हामी पनि छान्छौँ नि अनि सस्तो सस्तो खोज्छौँ, अझै भाउ त्यस्तै ढङ्गले हेरेको छ, यो हुनु हुँदैन, यसलाई चाहिँ राज्यले बेलैमा सोच्नुपर्छ भनेर हामी स्वास्थ्य मन्त्रालयसँग विभिन्न चरणमा चाहिँ बहसहरू छलफल पनि गरिरहेको छौँ। अब केही हुने जस्तो पनि देखिन्छ र हेरौँ, राम्रैसँग सोचौँ, राम्रै हुन्छ होला। त्यही त यो विपन्न वर्गले पढ्दाखेरि त शिक्षा लिँदाखेरि अब त्यत्रो आफ्नो आजीवनको कमाइ हो नि त, जीवनभरिको कमाइ लिएर पढिरहेको हुन्छ, बालबच्चालाई पढाइरहेको हुन्छ, कहिलेसम्म उठ्ला भन्ने खालको त्यो प्रश्नहरू पनि उठ्छ क्या, यो पैसा कहिले हामीले उठाउने त, हाम्रो परिवारलाई कहिलेसम्म खुसी दिने भन्ने खालको प्रश्नहरू पनि देखिरहेको हुन्छु, सुनिरहेको हुन्छु मैले। एकदमै कठिन अवस्था पनि छ होइन यो उसको। अहिले अब यो कोटा पनि थोरै छ होइन, तर उत्पादन पनि भइरहेको छ, कोटा थोरै तर उत्पादन धेरै, जनशक्ति फेरि पुगेको छैन भनेर सरकारले पनि भनिरहेको हुन्छ, यो कोटालाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ? यो कोटालाई व्यवस्थापन भन्दाखेरि चाहिँ मलाई अहिले जति भइरहेको एजुकेसनल इन्स्टिट्युटहरूलाई राम्रो ढङ्गले सञ्चालन गर्ने हो भने र यहाँबाट उत्पादन भएकालाई चाहिँ यहीँ खपत गर्ने हो भने यसलाई पनि कम मान्न सकिँदैन, तर यहाँ भएको चाहिँ जस्तै यहीँको पनि हामीले चाहिँ गुणस्तर पुगेन, मापदण्ड पुगेन भन्दै चाहिँ कलेजहरू धमाधम बन्द गरिएका छन् नि, तर तिनै बच्चाहरूलाई, तिनै जुन चाहिँ नर्सिङ पढ्न चाहना राख्ने अभिभावकका छोराछोरीहरूलाई हामीले त्यही छिमेकी राज्य नै पठाउनबाट नै रोक्न सकेका छौँ त, त्यो चाहिँ पोलिसी छैन। त्यहाँ त सुनेको छ सटरमा पढेर आउँछन् बच्चाहरू, अनि यहाँ हामीले सोद्धाखेरि केही जस्तै नर्सिङले गर्नुपर्ने मिनिमम त्यो स्किलहरूको बारेमा हामीले सोध्यौँ भने म्याम हामी त सरकारी अस्पतालमा लग्यो हामीलाई, तर हेर्न मात्रै हेरेर मात्रै आयौँ, आफ्नो हातले गर्नुपर्ने कुरा हेरेर मात्रै आएर हुँदैन। त्यस कारण एकदमै अहिले यो शिक्षामा एक ढङ्गको विकृति आएको छ चाहिँ मलाई लाग्छ। एकातिर देशको चाहिँ मापदण्ड पुर्याउनु पर्छ भन्ने हामी पनि हौँ, मापदण्ड त पुग्नुपर्छ नि, नर्सले चाहिँ त्यहाँ गएपछि बिरामीसँग चाहिँ गर्नुपर्ने केयरहरू गर्नको लागि बिरामी हुनु पर्यो होइन, एउटा नर्सले म्याक्सिमम 3 भन्छौँ हामी स्टुडेन्टमा, एउटा एउटादेखि 3 त्यो हुनु पर्यो, त्यहाँ अरू सबै वातावरण हुनु पर्यो, लाइब्रेरीहरू त्यही ढङ्गको हुनु पर्यो, कलेजमा क्लासरुमहरू, यो सबै त हामी खोज्छौँ। त्यो हुँदाहुँदै पनि अब देशको चाहिँ बिस्तारो सुधार गर्दै बरु चाहिँ सिटहरू घटाउँदै भए पनि नि, 40 थियो भने
चाहिँ 20 हजार र चाहिँ अब चाहिँ यो 40 पुर्याउनको लागि यति गर्नुपर्छ केही समय दिनको सट्टा अहिले चाहिँ नेपालको चाहिँ बन्दै गर्ने अनि इन्डियातिर चाहिँ सुइँसुइँ पठाउने अलिअलि बुझि नसक्नु खालको छ त्यहाँ यतिको वातावरण पनि छैन इन्डियामा हामीसँग अब समयको पाबन्दी पनि रह्यो हैन तर मैले जाँदा जाँदै अन्त्यमा मलाई एउटा क्वेशनले एकदमै चित्त खाइराको छ के यो पुरुषहरुको कोटाहरु छ नि पुरुषको कोटा पनि अहिले त नर्सिङ कोटाहरुको लागि पुरुषहरुको लागि नर्सिङ कोटा निकालेको छ तर पनि जुन खुल्ला खुल्लम खुल्ला रूपमा पुरुषहरु बाहिर निस्किनु पर्ने हो नर्सिङ पढ्नेमा त्यति पनि हामीले खुल्ला रूपमा सहज रूपमा बाहिर नखुलेको हामीले देख्छौं पुरुषहरु किनभने नर्सिङ भनेपछि त्यो महिलाहरुले पढ्ने भन्ने खालको एउटा मानसिक त्यो उनी छ क्या मान्छेहरुलाई हैन पुरुषहरु खुलेर आउन नसक्नुको कारण चाहिँ के लाग्छ यहाँलाई हजुर यसमा अहिले परिवर्तन भइसिया छ अहिले पुरुषहरु नर्सिङ पढ्न चाहन्छन् तर त्यो इन्ट्रान्स छ नि यो पहिला यो चिकित्सा मेडिकल एजुकेसन कमिसनले इन्ट्रान्स लिनुभन्दा अगाडि हाम्रो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले हामी पुरै आफै नै इन्ट्रान्स लिन्थ्यौँ त्यो बेलामा पुरुषहरू नआएका होइनन् तर त्यो इन्ट्रान्स पास गर्न चाहिँ अलिक गाह्रो भएको कारणले हो अहिले पुरुषहरू एकदम उत्साहित छन् आउँछन् तर त्यो इन्ट्रान्समा चाहिँ इन्ट्रान्समा त ल्याउनु पऱ्यो नि 50% त्यति नल्याएको कारणले अहिले मेरो कलेजमा बिएससीमा दुईजना भाइहरू हुनुहुन्छ पुरुषहरू अहिले मात्रै होइन पहिला पनि थियो बिचमा बन्द भएको थियो र नर्सिङ परिषदले 5 वर्ष अगाडिदेखि चाहिँ 15% पुरुषलाई भनेर छुट्याएको मात्रै हो अहिले पुरुषहरूमा नि उत्साह बढेको छ किनभने देशमा पनि छ पुरुषहरू देश पुरुषहरू देशमा पनि काम गर्न चाहन्छन् र अहिले वैदेशिक रोजगारी पनि सबैभन्दा एकदमै चामफुल चाहिँ नर्सिङ पेसा भएको छ के त्यस कारणले गर्दाखेरि पढ्न चाहन्छन् यहाँको समयको लागि धेरै धन्यवाद हस् यहाँ सम्म आएर केही मेरा आफ्ना भावनाहरू व्यक्त गर्ने अवसर दिनुभयो यहाँलाई पनि मैले धन्यवाद हस् आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ नर्स तथा नेपाल नर्सिङ परिषदकी अध्यक्ष प्राध्यापक सरला केसी हामीलाई नेपालको नर्सिङको अवस्थाको बारेमा बताउँदै हुनुहुन्थ्यो आजको निर्धारित समय सकिसकेको छ हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ नमस्कार